प्रहरीको स्वतन्त्र अस्तित्व कहाँनिर छ म यो खोजिरहेको छु क्या जनताले बुझ्दा आजको दिनमा हाम्रो नेपाल प्रहरी स्वतन्त्र छैन यसरी बुझ्नु पर्यो अनुसन्धानको चक्र पुरै हुँदैन पुरै हुँदैन सूत्रधार त जीवि राई हो नि कानुनमा चल्छ संविधानमा चल्छ कि नेताका आदेशले चल्छ नेपालको प्रहरी भन्ने ठुलो प्रश्न चिन्ह आम जनताको मनमा छ अहिले सोझो सोझो साझो सोझो नागरिकहरू जो माथि मुद्दा चल्या छ तिनको हकमा प्रहरी एन कानुन बमोजिम हिँड्छ प्रतिशोधपूर्ण चाहिँ देखिन्छ

अब यो रवि लामिछाने प्रकरण लामो समयदेखि चलिराखेका थियो र फाइनल्ली उनी पक्राउ परेका छन् र त्यस पछाडि विभिन्न क्रिया प्रतिक्रिया आइरहेको छ हुन त तपाईँले पहिला पनि भन्नुभएको थियो पक्राउ गर्नु चाहिँ मान्छन्य छ अनुसन्धान गर्नुपर्ने देखिन्छ सारा परिस्थिति हेर्दाखेरि भन्ने कुरा गर्नुभएको थियो तर अलिकति प्रतिशोध पहिला चिट भन्ने कुरा आयो जब प्रतिवेदन आयो र अब प्रतिशोध भन्ने कुरा आइरहेको छ तपाईँले कसरी हेर्नु भएको छ यो यो, यो पछिल्लो डेभलपमेन्ट जसरी अगाडि बढिरहेको तपाईँ सुरुवातमा राम्रो प्रश्न गर्नुभयो तपाईँले भन्नुभयो नि पहिला सरकारले नै क्लिन चिट दियो दिएको थियो भन्नुभयो नि क्लिन चिट सरकारले कुन दिन दियो यहाँलाई पनि थाहा छ जुन दिन के अरे जुन दिन नयाँ सरकार चाहिँ नि बन्ने तर्खर चाहिँ नि हुँदै थियो नयाँ सरकार बन्ने तर्खर हुँदै थियो र त्यही दिन चाहिँ नि रविजीलाई उहाँसँग त एक्काइस सिट थियो हो, होइन एक्काइस सिट भएको व्यक्ति को त ठुलो चाहिँ टेवा चाहिँ नि हुने भयो सत्ता समीकरणमा होइन त्यही दिन सरकार बन्ने र रविजीले त्यो सरकारलाई चाहिँ नि सपोर्ट गर्ने सहमतिमा चाहिँ नि त्यही दिनै महानताको चाहिँ नि कार्यालयले उहाँमाथि कतै पनि मुद्दा दायर भएको देखिएन र उहाँ माथि चाहिँ नि अभियोग प्रमाणित हुने चाहिँ कुनै आधार पनि देखिएन भनेर क्लिन चिट चाहिँ नि दियो होइन त्यही आधारमा उहाँले म यो अपराधमा संलग्न छैन सम्बन्धित सरकारी निकायहरूबाट मैले चाहिँ नि क्लिन चिट चाहिँ नि मैले पाएँ भनेर उहाँले आफ्नो पक्ष मजबुत भएको सन्देश चाहिँ त्यो बेला दिनुभयो होइन तर एउटा कुरो चाहिँ नि के बुझ्नु पर्थ्यो भन्दाखेरि ल तत्काल तत्काल महानयाधिक्ता कार्यालयले जिल्ला प्रहरी कार्यालयहरूलाई बुझ्यो बुझ्यो उहाँको नाममा दर्ता भा छैन ल ठिक छ जिल्ला प्रहरी कार्यालयलाई बुझ्दा उहाँको नाममा कुनै पनि के अरे मुद्दा दर्ता भएको छैन भन्ने कुरा आइसकेपछि त्यसकै आधारमा चिट दियो रे तर एउटा कुरो उहाँहरूले के बुझ्नु पर्थ्यो भने मुद्दा कसैको हकमा दर्ता नभए तापनि कुनै विषयमा कुनै मुद्दा दर्ता भएको छ र त्यो मुद्दामा सम्बन्धित व्यक्तिहरूलाई पीडित पीडकहरूलाई प्रहरी कार्यालयमा ल्याएर बयान लिने क्रममा पनि रवि लामी छानेज्यूको सहकारीमा बदनीय छ भन्ने कुरो खुल्न सक्छ है भन्ने कुराको उहाँहरूले हेक्का राख्नु भएन हो त्यसपछि जब यो अवस्था आइसकेपछि बल्ल तपाईँको दुई साल माघ माघ महिनामा पूरक जाहारी चाहिँ नि गएको हो नि त पीडकहरूबाट होइन पूरक जाहारी कुर रूपमा गयो त भन्दाखेरि रवि लामी छानेजीको पनि नाम किटेरै गयो हो किटेर गएपछि त उहाँ त अनुसन्धानको प्रक्रियाभित्र त्यो बेला नै प्रवेश गर्न पर्थ्यो है तर अब यो सत्ता समीकरण त यहाँलाई थाहा नै छ नेपालमा सत्ता अङ्कगणितको रूपमा चाहिँ नि खेलिने गरेको हुँदा अङ्कको भार चाहिँ नि पुर्याउनको लागि मजबुत एउटा पार्टी चाहिँ त्यो पार्टी के के भए यो सबै कुराहरू जगजाएर छ उच्च स्तरीय छानबिन समिति बन्यो प्रतिवेदनमा आएका कुरामा पनि फेरि विभाजित भए के के भए यो बारेमा पनि हामीले कुराकानी गरेका छौँ र जब पक्राउ पुर्जी जारी भयो र उहाँ पक्राउ पर्दै हुनुहुन्थ्यो रवि लामी छानेले के गर्नुभयो के भन्नुभयो भने कसैको राजनीति बचाउनका लागि जोगाउनका लागि प्रतिशोधपूर्ण रूपमा मलाई बलि चढाइयो भन्ने दाबी उहाँले गर्नुभएको छ र अहिलेको सत्ता गठबन्धन जे परिवर्तन भएर यो सरकार बन्यो त्यो सरकार बन्नुभन्दा अगाडि नै मलाई जेल हाल्ने शर्तमा यो सरकार बनेको थियो भन्ने दाबी उहाँले प्रस्तुत गर्नुभयो यसमा पनि लजिक देखिन्छ कि देखिँदैन यहाँबाट सुरु सत्ता जोगाउनको लागि धेरै पटक धेरै पार्टी धेरै व्यक्तिहरू चाहिँ नि ऊ भएका छन् कि के अरे प्रयोग भए बलि चढाइएका छन् बलि चढाइएका छन् प्रयोग चाहिँ नि भ प्रयोगभन्दा पनि बलि चढाइएका छन् कालान्तरमा सत्ता जोगाउनको लागि होइन साना ठुला पार्टी पार्टीका व्यक्तित्वहरू चाहिँ नि बलि चढेका छन् रविजी त्यसैको निरन्तरता हो त्यो चाहिँ हो रवि लामि छानेलाई बलि चढाएको चाहिँ होइन बलिभन्दा पनि उहाँले जुन उहाँको एउटा अभिव्यक्ति मैले के सुने भन्दाखेरि प्रहरीको हिरासतमा आउनुभन्दा अगाडि भन्नाले प्रहरी पुगिसकेपछि मलाई प्रतिशोध साधियो प्रतिशोधको राजनीतिबाट अहिलेको सरकार चाहिँ प्रेरित भयो उहाँले भनेको मलाई कुन हदसम्म ठिक लाग्छ भने यस्तै प्रकृतिको मुद्दा होइन तपाईँको उपसभापति काङ्ग्रेसको धनराज गुरुङमाथि पनि लागेको छ होइन सायद चौध करोड अस्सी लाखको हाराहारीमा छ त्यस्तै एमालेको चाहिँ नि सांसद हुनुहुन्छ उहाँको श्रीमती पनि चौध करोड छप्पन्न लाखको हाराहारीमा चाहिँ नि अपचलनमा मुसिनु भएको छ रविजीले भनेको कुरो यो मानेमा मलाई जायज के लाग्छ भन्दाखेरि उहाँलाई सहकारीको मुद्दामा पक्राउ गरेर प्रहरी हिरासतमा चाहिँ नि सरकारले राख्छ भने उहाँ दुईवटा चाहिँ नि पात्रहरूलाई पनि नियन्त्रणमा किन न लिने यो त आम प्रश्न हो मात्र विषय होइन कै भयो सरकार भयो जनता त्यही त जनता जनता हिजो अस्ति त्यत्तिकै सडकमा आएका हुन् र हिजोदेखि नै तपाईँको विश्वासघात होइन जनताप्रति विश्वासघात गर्दै आएका नेताहरूले होइन सत्ता जोगाउनको लागि होइन ना? नागरिकलाई चाहिँ नि नागरिकको कुनै मूल्य नराखिएको मूल्य चाहिँ नि नतोकिएको कि होइन एउटा मूल्य भनेको मैले के भन्न खोजेको नागरिक त सर्वोच्च हो नि त तर त्यो नागरिकको कुनै मूल्य छैन यी नेताहरूको चाहिँ नि नजरमा चुनावको बेला मात्रै नागरिकहरू चाहिँ नि सार्वभौम हुन्छन् एक दिनको लागि मात्रै अब त्यसरी चाहिँ नि सडकमा त आए त थाहा था छ त रवि लामी छानेजी भर्खर दुई वर्ष अगाडि उदय हुनुभएको छ दुई ढाई वर्ष अगाडि राजनीतिमा उहाँको चाहिँ नि चर्चा परिचर्चा धेरै चाहिँ नि भएको छ अन्य ठुला पार्टी र त्यो पार्टीसँग आबद्ध दलका नेताहरूको चाहिँ नि मत चाहिँ नि सुरक्षित नदेखिने अवस्था छ अब होइन ओह्रालो लाग्ने यात्रामा छ त्यो त हामीले बुझेकै छौँ नि होइन यो यो बेलामा चाहिँ नि जनताले पनि त वाच गरिरहेछ होइन एउटै त्यही प्रकृतिको प्रकरणको मुद्दामा रवि लामिछानेलाई पोखरा लिएर जाने र त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएको एमाले र काङ्ग्रेसका नेताहरूलाई चाहिँ नि सत्ताले संरक्षण गर्ने अनि यो प्रकृति यो न्यायिक समानता देखियो फोटो लिएर आयो नि त धना फोटो बोकेर आयो नि त मान्छेहरू सडकमा आएन त त स्वाभाविक हो फेरि होइन स्वाभाविक हो यो किन तपाईँको एउटा मान्छेलाई एउटा मुद्दा जुन एउटै प्रकृतिको छ उसलाई चाहिँ नि गिरफ्तार गरेर चाहिँ नि सात घन्टा आठ घन्टाको बाटोबाट पोखरा पुर्याइने त्यस्तै मुद्दा को अभियोग लागेका संसदीय समितिले पनि है संसदीय को प्रतिवेदनमा लेखेन प्रतिवे गर्नु पऱ्यो भनेर छानबिन गर्नुपर्छ भनेर र रविजीलाई एउटा कुरो म स्मरण गराउँ प्रहरीले पक्कै पनि यो दुईवटा प्रकरणको यो त्यो तपाईँको ऋषिकेश पोखरेलजी र धनराज गुरुङजीको मुद्दा पक्कै पनि अनु अनुसन्धान चाहिँ नि गरिरहेछ तर दुइटै व्यक्तिहरू त काङ्ग्रेस र एमाले जसको सत्ता छ अहिले होइन होइन हिजो हो हिजो तपाईँको काङ्ग्रेस पनि सत्तामा सहभागिता जनाइरहेकै बेला चाहिँ बालकृष्ण खाँडजीलाई समातेको होइन एमालेको टोपबहादुर रायमाजी डिपुटी प्राइम मिनिस्टरको लेभलको व्यक्तिलाई चाहिँ नि समातेको होइन अनि विरोध चाहिँ नि हुँदैन हिजोको दिनमा चाहिँ नि नारायण काजी श्रेष्ठ हुँदाखेरि समातियो होइन अहिलेको गृहमन्त्रीले पनि त त्यो आँट त गर्न पर्छ होला नि त त्यसो त्यसो यहाँसम्म रवि लामी छानेको यो ठगेको प्रकरण एकातिर राखेर रा, यसलाई राजनीतिक आयाममा हेर्ने हो भने चाहिँ प्रतिशोधपूर्ण चाहिँ देखिन्छ चा? देखिन्छ चा? प्रतिशोधपूर्ण यहाँनिर चाहिँ यदि यदि रवि प्रति सरकार बाएस छैन है भन्ने देखाउने हो भने पनि अनुसन्धानको दायरामा त उहाँहरूलाई पनि त ल्याउनु पर्ला नि त यदि धनराज गुरुङलाई अथवा ऋषिकेश पोखरेललाई पनि पक्राउ गरेको थियो भने त्यो कुरा हुँदैन थियो एक धनराज गुरुङलाई बचाएर रवि लामी सेनालाई मात्र पक्राउ गर्ने कुराले अलिकति प्रतिशोधपूर्ण भन्ने तर्क जे रासो त्यो कुरा चाहिँ भन्न देखिन्छ किन देखिनु तर जसरी सडकमा आएका छन् नि रासोपाका नेताहरू सारा जन कार्यकर्ताहरू यो कुरा के ठिक कुरा हो कि अथवा के हो त किन हुन्छ यस्ता चिजहरू तपाईँले खोजिरहेछ नयाँ अनुहार म म तपाईँलाई म भन्छु म सिनियर इन्सपेक्टर डिएसपीको लाइनमा हुँदा जुन व्यक्तिलाई मैले यो मुलुकको प्राइम मिनिस्टर देखाएको थिएँ म रिटायर भएको यति वर्ष भइसक्यो अब पनि त्यही व्यक्ति मैले इन्सपेक्टरमा चाहिँ नि प्राइम मिनिस्टर भएको व्यक्ति म रिटायर भइसकेँ अझ पनि हुनेवाला चाहिँ नि प्राइम मिनिस्टरको लिस्टमा हुनुहुन्छ अति भएन यो ल ठिक छ एउटा व्यक्तिको रिपिटेसन चाहिँ नि रिपिट हुन्छ भने वहाँ उहाँ पटक पटक रिपिट हुन्छ भने ठिक छ केही छैन तर गर्न पनि त पर्यो नि त जनताको लागि केही खालि पासे दलाल दलाल आफ्नो पारिवारिक सदस्यको समृद्धि मात्र हेरेका छन् हेर्नुहोस् दलालहरूलाई बाट सरकारै दलालले चाहिँ नि तपाईँको नन स्टेट एक्टरहरूबाट रन चाहिँ नि हुने बेला बेलामा देख्या होइन भने होइन अनि अनि अति हुँदैन जनताले त खोजेका छन् कि नयाँ फेस सधैँ त्यही अनुहार त्यही जनतालाई चाहिँ नि के अरे झुक्क्याएका छन् आश्वासनका पोकाहरू होलसेलमा बाँडेका छन् होइन सपनाको मलामी जाने नियतिमा जनतालाई राखिदिएका छन् फेरि पनि त्यही अनुहार हेर्नुहोस् त घुमाइ फिराइ अनि आजित हुन्न जनतालाई चाहिँ नि वितृष्णा चाहिँ नि हुन्न चरम असन्तुष्टि छ हेर्नुहोस् उहाँहरूप्रति चरम असन्तुष्टि भएको कुरा त तपाईँले युरोप अमेरिकादेखि नेपालमा नेताहरूप्रति जनताले गरेको चाहिँ विरोध त तपाईँले पनि हेर्नुभयो mm -hmm. नि त होइन अब डराएर हजुर डराएर डराएर चाहिँ नि समारोह बहिष्कार गर्नेसम्मको पनि त अवस्था आयो नि आउने दिनहरू मलाई लाग्छ अझ खालि यो एवड़ा, एवड़ा कुरा अब रवि रविलामिसानेको एउटा एउटा व्यक्तिगत कुरा मात्र नभएर चाहिँ नयाँ आउन लागेको पार्टी अथवा वैचारिक मत वैकल्पिक मत लिएर जो आइरहेछन् उनीहरू माथिको पनि प्रहार हो भनेर पनि मान्छेले विश्लेषण गरिरहेछन् रवि के जो वैकल्पिक पार्टी यसरी आइरहेछ नि राष्ट्र जस्तो रवि लामी छानेलाई सिद्धा आएर वैकल्पिक राजनीति माथिको प्रहार हो भन्ने जमात पनि देख्यो भन्न मिल्दैन एकदम त्यो पनि मिल्छ सत्ताको चास्नीमा बसेका छन् नि जुन सत्ताको चास्नीमा बसेका व्यक्तिहरू त्यहाँबाट ओर्ले नै चाहेनन् कहिले पनि म्युजिकल चेयर त्यही तिन चारज तिन चारवटा अनुहारको लागि भएको छ म्युजिकल चेयरमा त चारजनाले मात्र खेल्दैनन् नि त त्यसको पनि त सिद्धान्त छ नि त अरूलाई आउनै नदिने यिनीहरू गनाए यिनीहरू ठिक छैन यिनीहरूलाई फ्याल्नुपर्छ तिस दशकभन्दा बढीदेखि त्यही अनुहार ठिक छ अनुहार त राम्रो छ काम पनि त गर्नु पर्ला नि केही नगरिकन गफै चुटेर चाहिँ नि यत्रो दशक चाहिँ नि बिताउने नेताहरू आफ्नालाई मात्रै संरक्षण गर्ने पोस्ने होइन नेताहरूलाई त अब त हेर्नै चाहेको छैन नि जनताहरूले हेर्नुहोस् त त्यो त्यो नेताहरूलाई उच्च पदस्थ व्यक्ति कार्यकारी प्रमुख अहिले हुनुहुन्छ र हिजो भएका कार्यकारीहरूलाई माथि वर्षिएको गाली गलोज हेर्नु त्यो राम्रो त होइन नि तर अति सीमा चाहिँ नि नागेको सङ्केत हो कि त्यो होइन एउटा देशको कार्यकारीलाई त्यसरी गाली गलोज गर्नु राम्रो त होइन होइन हामीले राम्रो मान्न हुन्न तर जनताको धैर्यको बाँध चाहिँ नि टुट्न लागेको हो कि भन्ने यो सङ्केत पनि हो हेर्नुहोस् अनि नयाँहरू आएका छन् अब अब हालि मुहाली नयाँको हुने भयो जनमत पनि ढल्किरहेको देखिया छ एउटा रविजी चाहिँ नि हिजो के अरे गिरफ्तार पर्ने भित्रै पोखरा लगायत केही चाहिँ नि सहरहरूमा जुन त्यत्रो ऱ्याली भयो विरोध भयो तर्सेका होला नि यिनीहरू त अनि त अनि सम्भावना बोकेर अगाडि बढेका चाहिँ नि विकल्पहरूलाई त्यहीँको त्यही चाहिँ ठाउँ लगाउने रणनीति पनि हुन सक्छ तर अनुसन्धानमा सहयोग गर्नु पर्यो नि रासोपाले होइन र रा, न्यायिक गर्नुपर्छ सडकबाट दबाब दिन मिल्छ गरिरहेको छ मान्छेबाट सयजना आउनु र प्रश्नको जवाब दिन्छु यही कुरा ठ्याक्कै मैले हिजो तिन चारवटा मिडियामा बोलेको छु यही कुरा जब रवि छा लामिछानेजीले पत्रकारहरूकै अगाडि म न्यायालयप्रति न्यायालयको म सम्मान गर्छु होइन अनुसन्धानको प्रक्रियालाई म सघाउँछु भनेर भनिसक्नु भएको छ भनिसकेपछि यो कसको निर्देशनमा चाहिने आएको हो यो गलत कुरा हो किनभने तपाईँलाई मलाई कुनै कसुर कुनै अभियोगमा होइन कुनै कारणवश कुनै मुद्दा मा आरोप लाग्यो तर मान्छेको राज्यका निकायप्रति विश्वास नभएपछि मान्छे सडकमा त आउँछ त सारा सडक लिन्छ नि त फेरि यसरी त स्वाभाविक पनि होइन त्यो तपाईँले भनेको ठिक हो होइन प्रेसर समूह चाहिँ नि जहाँ पनि हुन्छन् होइन आफ्नो फेभर आफ्नो नेताको लागि फेभर गर्नको लागि प्रेसर चाहिँ नि डेभलप गर्ने क्रिएट गर्ने यो जहाँ जहाँ तहीँ पनि हुन्छ त्यसको दृष्टान्त पनि हो होइन तर के छ भन्दाखेरि रविजीमाथि निष्पक्ष अनुसन्धान को चाहिँ नि सुनिश्चितताको लागि पनि त्यो विरोध चाहिँ नि भा जस्तो मलाई लाग्छ होइन तर प्रहरीबाट चाहिँ नि हिजोका दिनमा पनि प्रहरीलाई खालि निर्देशन दिए मात्र पनि पुग्छ के मैले तपाईँलाई तपाईँकै मिडियामा अस्ति यो भन्दा अघिल्लो पटक भनेको थिएँ संसदीय समितिले दिएको जुन प्रतिवेदन छ नि त्यसको जुन कुनै कानुनी चाहिँ नि आधारै छैन होइन त्यो त्यसलाई चाहिँ नि त्यो ते, कुनै खालि एउटा प्रहरीले त्यसलाई संज्ञानमा लिने कुरा हो जानकारीमा लिने कुरा हो केही नयाँ छुटपुट छ कि त्यो समितिले केही नयाँ कुरो ल्यायो कि होइन त्यसलाई ग्रहण गर्ने मात्रै हो होइन तेरो त्यसको कानुनी औचित्य केही पनि छैन होइन अब प्रहरीले अनुसन्धान चाहिँ नि निष्पक्ष तवरले चाहिँ नि गर्छ चा, भन्नेमा म त विश्वस्त छु हेर्नुहोस् है प्रहरीले कोहीप्रति बाहेस भएर फसाउने चाहिँ नि कुनै अवस्थै हुँदैन ना, किनभने न्यायालयले न्यायालयले पुरा केलाई केलाइ हेर्छ शिव शक्तिजीमा कतै शिवशक्तिजीलाई चाहिँ नि फसाउने उद्देश्यले त भएको होइन भनेर न्यायाधीशले त पुरा केलाई केलाई तथ्य प्रमाण र आधारहरू चाहिँ हेर्छ के प्रहरी लामो समय नेपाल प्रहरीमा सिधार गर्नुभयो डिआइजी भएर त्यहाँबाट रिटायरमेन्टमा अहिले हुनुहुन्छ प्रहरीले निष्पक्ष काम गर्छ भन्नुभयो नि साँच्चै निष्पक्ष काम गर्छ नेपालको प्रहरी राजनीति स्वतन्त्र प्रश्न उठेको चाहिँ धेरै ठुलो प्रश्न नेपाल प्रहरीमा अहिले नै नेपाल प्रहरी सक्षम छ हिजो पनि थियो हिजो साधन स्रोत चाहिँ नि नहुँदा पनि थियो अहिले त धेरै इक्विप्ड भएको छ है सक्षम छ अनुसन्धान गर्न सक्छ निष्पक्ष भएर तर पोलिटिकल हस्तक्षेप चाहिँ नि हुनु भएन रविजीकै हकमा तपाईँकै यो कुरालाई म कनेक्ट गर्छु रविजीकै हकमा जब उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो होइन गृहमन्त्री भएको बेला उहाँमाथि उहाँको विरुद्धमा चाहिँ नि पूरक अभियोग के अरे गृहमन्त्री हुनुभन्दा अगाडि उहाँमाथि पूरक जाहेरी आयो होइन समेत चौधजना माथि यहाँलाई पनि थाहा छ अनि प्रहरीले अनुसन्धान सुरु गर्ने गर्ने बेलामा मलाई लाग्छ अर्को महिना फागुनको उन्नाइस गते हो सायद उहाँ गृहमन्त्री हुनुभयो हुने बित्तिकै अब तपाईँ हेर्नुहोस् जोडिरहेको छु नि उठान भइसकेका थियो पूरक जाहेरी पर्ने बित्तिकै र त्योभन्दा पहिला पनि उहाँको नाममा पोखरामा किटानी जाहेरी नपरे तापनि बयानका क्रममा चाहिँ नि खुलेका कुराहरूबाट रवि लामी छानेजीको संलग्नताको लिङ्क त स्थापित भइसकेका थियो होइन तर अब प्रहरीलाई पनि त आधार त चाहिँ नि हुन्छ मेरो माथि तपाईँमाथि कुनै मुद्दामा संलग्नताको लिङ्क स्थापित हुने बित्तिकै प्रहरीले त ल्याउँदैन नि त होइन बाहिरै बसेर पनि त तपाईँमाथि चाहिँ नि तथ्य प्रमाणहरू सङ्कलन गरिरहेको गरिरहेकै थियो त्यो बेलामा पनि जब कि चाहिँ ठ्याक्क पूरक चाहिँ नि जाहेरी परेपछि किटानी जाहेरी पऱ्यो उहाँ लगायत केही व्यक्तिको हतमा प्रहरीले अनुसन्धान सुरु गर्ने बित्तिकै अर्को महिना उहाँ चाहिँ गृहमन्त्री हुनुभयो अब हेर्नुहोस् तपाईँ अनि यहाँनिर जवाब यही यही छ जवाब खोज्न जानै पर्दैन गृहमन्त्री हुने बित्तिकै प्रहरीको क्षमता कहाँ गयो त हिजो प्रहरीले कस्ता कस्ता मुद्दाहरूको अनुसन्धान गरेर अपराधीको अनुहार रिभिल गरेको छ यही प्रहरी त हो त तर रवि लामी छाने जिकै मुनि उहाँहरू बस्नु भएको छ तर मिसिल चाहिने के छ बन्द छ मैले भनेकै यही हो पोलिटिकल हस्तक्षेप नहुने हो भने नेपाल प्रहरीले भन्छ नि पाताल भन्छ नि त्यहाँबाट लिएर आउँछ भनेको छ जस्तो ने तपाईँले लामो समय सेवा गर्नुभयो नेपालको प्रहरी यसमा पनि ऐनहरू होला नियम होला संविधान त्यसका पनि त्यो आधारमा चल्छ कि अमुक नेताको आदेशमा चल्छ कानुनमा चल्छ संविधानमा चल्छ कि नेताका आदेशले चल्छ नेपालको प्रहरी भन्ने

उच्च पदस्थ व्यक्ति जसले पोलिटिकल सिनारीमा चाहिँ नि उच्च हैसियत राख्छ त्यस्ता ते, व्यक्तिमाथि नेपालको प्रचलित कानुन आकर्षित हुँदै हुँदैन हुँदै हुँदैन है खालि अहिलेको कानुन आकर्षित हुने एन कानुन आकर्षित हुने भनेको कुनै के अरे सहाराका खबरहरू चाहिँ के सुनिन्छ भन्दाखेरि नारायण काजी श्रेष्ठ पालामा दुईजना डिपुटी प्राइम मिनिस्टरलाई समातियो होइन त्यो सुखद आश्चर्य हो नि सुखद मात्रै होइन त्यो आश्चर्य कसरी के मिलेन त्यहाँभित्र रवि लामिनी छानेजी चाहिँ नि आउनुभयो हिरासतमा आउनुभयो हुन त रवि लामिनी छानेज्यू लक्षित चाहिँ नि अनुसन्धान त एक वर्षदेखि नै भइरहेको थियो उहाँकै लागि के मैले पटक पटक भन्छु फेरि पनि रिपिट गरेँ उहाँकै हितको लागि पनि उहाँ चाहिँ नि अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गर्न जरुरी थियो कि सर प्रकरणमा नि मैले अघिल्लो अघिल्लोचोटि पनि हजुरसँग कुराकानी गरेको थिएँ र यो धेरै महत्त्वपूर्ण कुरा छ राज्यका अङ्गहरू कसरी नाङ्गिए भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो प्रकरणमा देखियो बालवाला प्रधानमन्त्रीले संसदको रोस्टममा रहेर रवि लामी छानेलाई निर्देशिताको प्रमाण प्रमाणपत्र दिनुभयो अहिलेका प्रधानमन्त्री त्यो बेलाका सतारूढ़ घटकका प्रमुख नेता हुनुहुन्थ्यो उहाँले समिति नै बन्न पर्दैन निर्दोष छ भनेर भन्नुभयो महान्याधिवक्ता कार्यालयले केही पनि छैन भनेर दियो दिय। प्रहरी महानिरीक्षकले संसदीय समितिमा गएर रवि लामी छानेको कुनै दोष हामीले फेला पार्न सकेनौँ भनेर उहाँले बोल्नुभयो अनि अहिले पनि त आइजी नैतिकताको प्रश्न नि सर हो भनेको त जनताको विश्वासमा चल्नु पर्यो नि जनताको भरोसाको केन्द्र हो नि प्रहरी अनि यसरी हुन मिल्छ यसरीमा बसेको ऊहदाले कहिले पनि झुटो बोल्दैन होइन झुटो कहिले पनि बोल्दैन हेर्नुहोस् हिजो तपाईँले जुन भन्नुभयो नि प्रहरी महानिरीक्षक महानधिवक्ता जबकि महानधिवक्तालाई सर्वोच्च अदालतले तपाईँको आदेश दिएको छ यहाँ यहाँलाई पनि थाहा छ होइन परमादेश दिएछ महान्यायाधिवक्तालाई के भनेर दिएछ भन्दाखेरि रवि लामी छाने लक्षित जुन जाहेरी आयो जाहेरीमा प्रहरीले अनुसन्धान ठिक ढङ्ग गरेको ढङ्गले गरेको छ कि छैन समय समयमा अवलोकन गरेर रिपोर्ट गर्नु परमादेश जागि जारी भएको होइन हेर्नुहोस् प्रहरी महानिरीक्षक महानधिवक्ता दु एक्स प्राइम मिनिस्टर र बहालवाला प्राइम मिनिस्टरको त होरबाजी थियो त समिति बन्न हुँदैन उहाँ चाहिँ नि यो मुद्दामा Uh, के अरे संलग्न हुनुहुन्न कार्यकारी प्रमुख सिटिङ कार्यकारी प्रमुखले त्यसरी बोल्न मिल्छ तत्काल अन्य देश भएको भए राजीनामा दिएर गलत त्याउँथ्यो हेर्नुहोस् मिल्दैन कुनै पनि व्यक्ति लक्षित अनुसन्धान त्यो पनि फौजदारी होइन लक्षित अनुसन्धान चाहिँ नि भइरहेको छ भने सघाउँछ राज्यले होइन नेपालको आइजीले झुटो बोल्दो रहेछ भन्ने कुरा त नाङ्गो रूपमा देखियो नि सर हो हो त तपाईँ तपाईँलाई सुन्दाखेरि नमिस् होला होइन मैले त त्यही दिनै मिडियामा प्रतिक्रिया दिएको यो गलत मुखबाट आयो त्यो कुरो यदि सही कुरो हो भने पनि गलत मुखबाट आयो त्यो आउनु हुन्न थियो प्रहरी महानिरीक्षक रेस्पोन्सिबिलिटी और... चाहिँ कसरी नलिने जस्तो अहिलेको हाम्रो प्रहरी महानिरीक्षकको व्यवहारले त नेपाल प्रहरी स्वतन्त्र छैन अब त्यो त्यो त्यति कडा शब्द नबोलौँ कि अब नेताहरूले जे जे भन्छ त्यसको पालक मात्रै हो भन्ने कुराको म्यासेज गएन सदा सर्वदा यो त एउटा नजिक स्थापित भयो नि त अझ पनि जाने क्रममा छ हेर्नुहोस् प्रहरी महानिरीक्षक जो जहिले पनि एक आँटलाई छोडेर है सबैलाई म भन्दिनँ एक आँटले त अडान पनि लिएर चाहिँ नि तपाईँको पोलिटिकल नेतृत्व चाहिँ नि नक्सालले भनेको आधारमा पनि हिँड्थ्यो चाहे गृह होस् चाहे चाहिँ नि Mm. कार्यकारी होस् होइन सही कुरो सही कुरोमा केही थोरै प्राइम मिनिस्टर के अरे थोरै चाहिँ नि आइजी साहबहरू है मैले सबैलाई भन्दिनँ केही मात्र आइजी साहबले विगतमा अडान पनि लिएको हुँदा गृह पनि उहाँहरूको चाहिँ नि सल्लाह सुझावमा चाहिँ हिँड्थ्यो अहिले कहाँको सल्लाह सुझाव डिक्टेट हुन्छ उताबाट नक्साललाई आइजीलाई डिक्टेट हुन्छ प्रहरी मानिरक्षक निष्पक्ष रूपले कुनै काम गर्न सक्ने अवस्थामै छ जस्तो मलाई लाग्दैन किन लाग्दैन भन्दाखेरि नियमावलीमा चाहिँ नि प्रहरीलाई लर चाहिँ नि के अरे राखिदिएको छ त्यसपछि हदैसम्म चाहिँ नि प्रहरीको दुरुपयोग मिसयुज एनमा एनले सम्बोधन गरोस् त प्रहरीको करियर सेवा सुविधा शर्तलाई चाहिँ एनले चाहिँ नि सम्बोधन गरोस् त यिनीहरूको हुलिया टाइट हुन्छ सर कि त त्यो बेलामा आइजी माथि दबाब थियो रवि लामी छानेलाई पक्राउ नगर भन्ने त्यो बेलामा दबाब थियो होला त्यो बेलामा जतिखेर उहाँले रवि लामी छाने निर्दोष भनेर समितिमा गएर बोलिदिनु भयो बो। कि अहिले दबाब थियो होला नि त रवि लामी छानेलाई पक्राउ गर भनेर दुइटा मध्ये एउटा त होला नि त त्यो पनि ठिक यो पनि ठिक जवाब दिनु पर्दैन हिजो सत्ताको लागि रविजी अनुकूल हुने अवस्था थियो हिजो सत्ताको लागि उहाँहरूकै लागि उहाँहरूकै लागि सत्ताको भर्याङमा उक्लिनको लागि उहाँ चाहिँ नि सिँढी हुने अवस्था भएको हुँदा त्यो सिँढीलाई दायाँ बायाँ केही नगर है सुरक्षित राख भन्ने अवस्था थियो अहिले अर्कै माध्यम चाहिँ नि सत्ताको सिँढी चाहिँ नि भइसकेपछि रविजीको औचित्य त उहाँहरूको लागि सिद्धियो अनि सिद्धिने बित्तिकै हिजो सत्तामा सुरक्षित रहनको लागि प्रहरी महानिरीक्षकलाई प्रयोग गरियो होइन अब अहिले चाहिँ नि त्यो औचित्य चाहिँ नि सकिसकेपछि अब चाहिँ प्रयोग प्रयोग भयो प्रहरीको स्वतन्त्र अस्तित्व कहाँनिर छ म यो खोजिरहेको छु क्या हजुरसँग नेताको गोजीमा छ प्रहरीको अस्तित्वमा साँचो त्यही छ किनभने तपाईँ सरुवा बडुवाको कुरा मात्रै नलिन् के नीतिगत सवालहरू होइन तपाईँको प्रहरी सङ्गठन त्यत्तिकै त चलेको त छैन नि अस्सी हजार सङ्गठन पद्धति नीति है ले बाध्यएको छ नि त हाम्रो सङ्गठन यो सबै कहाँ ठोकिन्छ भन्दाखेरि मन्त्रालयमा सिंहदरबारमा प्रहरी महानेर चाहिँ मैले भन्छु नि बेला बेलामा ग्रिन सिग्नल उताबाट नआउने हो भने नक्साल एक इन्च पनि मुभ हुन सक्दैन यो शब्द मैले धेरै पटक चाहिँ युज गरेको छु <laughs> साँच्चै त्यहाँ छ सबै कुञ्जी नै उनीहरूको हात अब हामीले नेपाली जनताले बुझ्दा आजको दिनमा हाम्रो नेपाल प्रहरी स्वतन्त्र छैन यसरी बुझ्नु पर्यो एकदम सक्षम छ तर स्वतन्त्र छैन अहिलेको अहिलेको जुन अहिलेको पोलिटिकल सिनारीमा जो जो व्यक्तिहरू उच्च पद पदस्थ नेतृत्वमा हुनुहुन्छ नि उहाँहरूकै कारणले उहाँहरूकै कारणले गर्दा प्रहरी आजको मितिसम्म पनि स्वतन्त्र भएर काम गर्न चाहिँ नि पाएको छैन र उहाँहरू अझ पनि सत्तामा चाहिँ नि बसिरहने हो भने प्रहरीले योभन्दा राम्रो नियतिमा उक्लिनै पाउँदैन सर तर यसले त जस्तो एउटा हामी जस्तो साधारण मान्छेलाई नेपाल प्रहरीले विश्वसनीय ढङ्गले काम गर्दैन कुनै पनि मान्छेलाई फसाइदिन पनि सक्दो रहेछ अपराध गर्ने मान्छेलाई बचाइदिन पनि सक्ने रहेछ भन्ने जस्तो म्यासेज गयो नि गएन र होइन हामी मान्छे त भरोसा हुनु पऱ्यो नि प्रहरी मलाई भरोसा गर् मैले भरोसा गर्न सक्छु मेरो प्रहरीलाई भन्ने त्यो एउटा आत्मविश्वास प्रहरी देख्दाखेरि हामीलाई फिल पर्थ्यो नि त हो सरकारले त्यो वातावरण बनाइदिएन कि सरकारले बनाउने हो नि त प्रहरी गर्छ काम प्रहरीले गर्छ त्यो वातावरण त सरकारले बनाइदिनु पर्ने हो नि प्रत्येक मुद्दा तपाईँ भन्नुहोस् न कुनै पनि ठुला ठुला इस्युहरू अगाडि आउने बित्तिकै प्रत्यक्ष परोक्ष को संलग्न छ सत्ता केन्द्रित व्यक्तिहरू नै छन् हो mm होइन -hmm. सत्ता केन्द्रित व्यक्तिमाथि निष्पक्ष तवरले मुद्दा दर्ता होला आश्चर्य त त्यो नारायण काजी श्रेष्ठजीको पालामा मात्रै भयो हो कि हेर्नुहोस् त अहिले अहिले रविजीलाई समातिसकेपछि त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएको उहाँहरूलाई बहालवाला सांसदलाई पूर्व मन्त्रीलाई समाउनु पर्ने होइन यही हो होइन हुन त त फरक शिवजी अहिले नै सबै कुराको आलोचना गर्न पनि हतार होला होइन अब रवि लामिछानेजीलाई पनि यो मितिमा समाउँछ भन्ने त धेरैलाई थाहा त थिएन थाहा थिएन तर मैले के भनेको थिएँ भन्दाखेरि यहाँले हेर्नुभयो भने मिडिया मैले के भनेको थिएँ भने मलाई लाग्छ र यहाँकै मिडियामा यो डिआइजी साहबलाई जुन समाति हो डिआइजी साहबलाई समातिसकेपछि उहाँको बयान चाहिँ नि महत्त्वपूर्ण हुन्छ है सरकारको लागि रवि लामी छानेजीलाई अब नियन्त्रण गर्न उपयुक्त समय हो भन्नको लागि रवि त्यो समान दायित्वमा रहेका समान भूमिकामा रहेका सञ्चालकको हैसियती रहे डिआइजी छविलाल जोशीको बयान चाहिँ नि महत्त्वपूर्ण हुन्छ है भनेर मैले भनेको थिएँ उहाँको बयानको आधारमा रविजीलाई चाहिँ नि कास्की प्रहरीमा जानुपर्ने बाध्यता के अरे अवस्था अवस्था सिर्जना मैले चाहिँ नि त्यही बेला पनि बोलेको थिएँ कि हेर्नुहोस् तर हाम्रो अहिलेको आइजी साहबले एउटा सुनौलो अवसर पनि त गुमाउनु भयो यदि त्यो बेलामा उहाँमाथि चाहिँ अवान्छित दबाब दिएको थियो भने कारवाही छ सारा कानुन हेर्दा प्रमाण हेर्दा तर रवि लामी छानलाई पक्राउ नगर्न दबाब थियो भनेदेखि बरु दबाब झेल्नुभन्दा पद त सधैँभरि स्थायी हुँदैन नि बरु यो पद त्याग्छु भनेर एउटा नैतिकता देखाइदिनु भएको थियो भने उहाँप्रति त एउटा आदर्शको मानक त बन्थ्यो नि अथवा अहिले नै पनि रवि लामी छाने दोषी छैन तर जबरजस्ती उसलाई चाहिँ हाल्न लगायो भनेदेखि लै यो चाहिँ पहिल्यै मैले बोलिसकेको कुरा मैले रवि लामे छ निर्दोषन भनेर बोलिसकेको छु म माथि नैतिकताको प्रश्न छ त्यसकारण म यो पदबाट अलग हुन्छु भन्ने साहस त उहाँले गर्नु भएन नि त गर्नु भयो एउटा एउटा उदाहरण दिनबाट त चुप्नु भयो नि तपाईँको तपाईँको यही प्रश्नलाई मैले के भन्न चाहेँ भने प्रहरी महानिर्देशक जीले कि त बोल्न जान्नु भएन कि त गृहमन्त्रीजीको प्रभावमा पर्नुभयो उहाँले के कन्भिन्स गर्न पर्थ्यो भने यदि म ठाउँमा त्यो ठाउँमा त पुग्न mm. सकिनँ है मैले के भन्थेँ भने हजुर हजुर लक्षित अनुसन्धानमा अनुसन्धानको स्टेटस जे भए तापनि जे भए तापनि मेरो मुखबाट म त सङ्गठनको प्रमुख हो मेरो मुखबाट तपाईँ चाहिँ नि एकदम क्लिन हुनुहुन्छ यो मुद्दामा भनेर बोल्न अहिले हतार हुन्छहरू नबोलाउँ बरु म मैले के भन्छु भन्दाखेरि उहाँमाथि लक्षित मुद्दामा अनुसन्धान भइरहेको छ है र उहाँमाथि जुन आरोप लागेको छ त्यो आरोप पुष्टि हुने होइन प्रमाणहरू आधारहरू हामीले खोजिरहेका छौँ होइन अहिले नै उहाँमाथि त्यो मुद्दा स्थापित भइसकेको आ आधारहरू हामीले प्राप्त गरेका छैनौँ हुने अवस्था आयो भने हामी जानकारी दिन्छौँ त्योसम्म बोलिदिनु भएको भए राम्रो यहाँ त क्लिन चिटै आइगयो उहाँको मात्रै के कुरा गर्नुहुन्छ प्रहरी वाणिज्यको मात्रै कार्यकारी प्रमुख सिटिङ प्राइम मिनिस्टरले पनि त बोल्नु ल हेर्नुहोस् त बोल्नुहुन्छ भने mm -hmm. अनि अनि किन चाहियो यो फौजदारी न्याय प्रशासनको तिनवटा पिलर किन चाहियो हटाइदिए भएको नि त नेताहरूले नै तपाईँ कसलाई समाउने कसलाई अनुसन्धान गर्ने कसलाई छोड्ने कसलाई चाहिँ नि बिहाइन्ड द बार खोरमा हाल्ने भनेर सिंहदरबारबाटै अथवा गृह मन्त्रालयबाटै तपाईँले निर्णय गर्न थाल्नु हो भने यी फौजदारी न्याय प्रशासनका आधार स्तम्भहरूलाई चाहिँ किन तलब भत्ता खुवाएर राखिराख्ने हटाइदिभो नि त जब जविधानले पहिचान गरेको होइन तपाईँको निकायको अङ्गहरूको अस्तित्वलाई नै जब चाहिँ राज्यले चाहिँ स्वीकार्दैन भने उहाँहरूले आफ्नै हिसाबले डिक्टेट चाहिँ नि गर्नुहुन्छ कुनै व्यक्तिमाथि लागेको मुद्दाबारे भने यो निकायहरूको चाहिँ नि औचित्य के का लागि तपाईँ ठ्याक्कै सर अब अन्तिममा चाहिँ अब जे होस् रवि लामी छाने पक्राउ पर्नु भयो अहिले रवि लामी छाने पक्राउ परेको अवस्था हो तपाईँले भन्नुभयो छविलाल जोशीलाई पक्राउ गर्नु नै रवि लामी छाने पक्राउको आधार थियो र त्यही आधारमा सायद उहाँको बयान लगायतका कुराले होला अब यहाँ हामी कुरा सुन्छौँ सङ्गठित अपराधमा पनि चल्दैछ के के छ भन्ने छ ठ्याक्कै अबको प्रहरीले गर्ने प्रक्रिया चाहिँ के हो अनुसन्धान कसरी अगाडि बढ्छ अभियोजन कसरी हुन्छ फेरि एक खालको पहिला पनि अभियोजन भएछ भन्दा पनि ठगी भन्दा पनि सबैको चासो सजाय बढी भएको सङ्गठित अपराध हो किसै सङ्गठित अपराध हो सङ्गठित अपराध भन्ने बित्तिकै तिन अथवा तिनभन्दा बढी व्यक्तिहरू संलग्न भएर गरिने अपराध हो म शिवजीलाई भनौँ के अरे सङ्गठित अपराध चाहिँ नि हुनको लागि यो सहकारीको मुद्दा जुन जसरी अगाडि आएको छ नि त्यसमा सङ्गठित अपराधमा हुने चाहिँ नि क्यारेक् क्यारेक्टर स्टिक्सहरू मैले देखेको छु कि mm. क्यारेक्टर स्टिक्सहरू सङ्गठित अपराधमा हुने मैले चाहिँ नि अहिले यो सहकारीको ठगी चाहिँ नि प्रकरणमा देखेको छु मुख्य व्यक्ति होइन जसले सेन्ट्रल लेभलबाट निर्देशन दिन्छ योजना बनाउँछ रणनीतिक हिसाबले मुभ गर्छ हो मुख्य व्यक्ति त्यसको रूपमा अहिले रविजीकै बयानलाई आधार मान्ने हो रविजीकै बेला बेलामा व्यक्त गर्नु भएको भा, चाहिँ नि भनाइलाई आधार मान्ने हो भने सेन्ट्रलाइज कन्ट्रोलिङ अथोरिटी भनेको त जीवित देखिया छ अहिले उसलाई पक्राउ नपर्दासम्म अर्को कम्पोनेन्ट के हुन्छ भन्दाखेरि टिमवर्क हुन्छ त्यहाँ स्ट्रक्चर हुन्छ तहगत एउटा तहमा चाहिँ नि रवि लामी जी देखिनु भएको छ सर यहाँ आउनुभन्दा अगाडि सामान्य जनताले नबुझ्न पनि सक्नुहुन्छ कि खासै सङ्गठित अपराध भने चाहिँ के हो सङ्गठित अपराध यो कुरा यो कुरा बुझ्यो भने कुराको ला आर्थिक लाभको लागि होइन अपराधिक लाभको लागि होइन अपराधिक लाभको लागि तपाईँको अपराधीहरूसँग मिलेर गरिने गम्भीर प्रकृतिको अपराधलाई तपाईँको के अरे सङ्गठित सङ्गठित त्यसमा चाहिँ नि लेबर डिभिजन पनि हुन्छ भनेको व्यक्ति व्यक्तिमा कार्य विभाजन पनि हुन्छ त्यहाँ देखियो नि त कसैले चेक लगेर गएर पैसा राखिदिया छ कसैले चाहिँ नि चाहिँ सोह्र सोह्र चोटि चाहिँ नि कति तेइस चौबिस करोड रुपियाँ चाहिँ नि चेकमा हस्ताक्षर गरेका छन् हो कि होइन कार्यालयको सामानहरू खरिद गरिएको छ कर्मचारी लाभान्वित भएका छन् निर्देशन दिने व्यक्तिले के अरे द्वारबाट रकम छ होइन यसरी यो प्रकृति हेर्दाखेरि चाहिँ सङ्गठित अपराधको क्यारेक्टर चाहिँ नि मिल्छ चा, होइन र त्यसमा रविजी पनि एउटा पात्रको रूपमा देखिनु भएको छ वा, उहाँ उहाँलाई हामीले अपराधी अभियुक्त भन्ने कुरो होइन अहिले त उहाँमाथि के अरे सङ्गठित अपराध र ठगीको प्रकरणमा मुद्दा दर्ता भएर अनुसन्धानरत हुनुहुन्छ होइन खालि आरोपी भने वा चाहिँ अब उहाँलाई पक्राउ गरिसके पछाडिको अनुसन्धान प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ पक्रिएको एक महिना भयो उनलाई पनि बिस दिनको म्याद थपेको छ अब रवि लामिछाने पक्राउ पर्नुभयो यसको मुद्दाको अवधि कति दिनसम्ममा चाहिँ अभियोजन छ ठ्याक्कै प्रहरीले चाहिँ के गर्छ होला पोखरामा भन्ने छ नि त अब भइदिएको भए त अलिक छिट्टै नै जान्थ्यो होइन तर सङ्गठित अपराध भएको हुँदा साठी दिनमा चाहिँ नि साठी दिनभित्र पेस गर्नुपर्छ होइन तपाईँले भन्नुभयो अघि अब के हुन्छ भन्दाखेरि रविजीको बयान लिइन्छ होइन रविजीलाई चाहिँ नि तपाईँको पोलेका व्यक्तिहरू होइन यो मुद्दामा होइन रविजीलाई पोलिएका व्यक्ति र रविजीको अपराधमा चाहिँ नि लिङ्क चाहिँ नि स्थापित भएका यी सबैसँग चाहिँ नि सोधपुछ हुन्छ होइन सोधपुछ भइसकेपछि प्रहरीले सङ्कलन गरेको तथ्य प्रमाण र आधारमाथि टेकेर प्रहरीले प्रहरी प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदन चाहिँ नि सरकारी वकिलमा जाने भयो सरकारले हुबहु सरकारी वकिलले हुबहु त्यही प्रतिवेदन अदालतमा दर्ता गर्न पनि सक्छ होइन अथवा अब मैले त्यही भने नि महानयाधिवक्ता चाहिँ नि प्राइम मिनिस्टरको कानुनी सल्लाहकार हुन्छ अब रवि लामी छानेलाई फसाउनुको फसाउनु छ भने जे पनि हुनसक्छ रवि लामी छानेलाई जोगाउनु छ भने महान्या न्यायाधिवक्तालाई कार्यकारीले निर्देशन दिन सक्छ यो मैले किन जोडेँ भन्दाखेरि प्रहरीले मेहनत गरेर जुन प्रतिवेदन तयार गर्छ त्यो त सरकारी वकिल कहाँ हो जाने सरकारी वकिलले को नियत सफा छ भने त्यसका आधारमा सरकारी वकिलले मुद्दा हाल्ने सरकारी वकिलको नियत राम्रो छ भने अथवा महान्या न्यायाधिवक्ता अथवा स के अरे के अरे मेन कुरो गर्ने हो भने सरकारकै नियत चाहिँ नि फेरि सरकारमै आउँछ आउँछ अहिले चाहिँ नि मैले यो यो सामान्य जनताले बुझ्ने कुरा लागि अदालतले पक्राउ पूर्जी जारी गर्यो हो त्योभन्दा अगाडि प्रहरीले अनुमति माग्यो अदालतमा होइन यहाँको यसको प्रकृति हेर्दाखेरि पक्राउ नै गरेर अनुसन्धान गर्नुपर्ने देखियो भने यसमा राजनीतिक प्रभाव एक ठाउँमा होला तर प्रक्रियागत रूपमा हेर्दा प्रहरीले त्यो भनेपछि अदालतले अनुमति दियो त्यसका आधारमा अहिले अनुसन्धान हुँदैछ पक्राउ अनुसन्धान हुँदैछ तर आज आइतबार चाहिँ हिजो हो अब आज म्याथको लागि लाँदैछ म्याथको लागि आज लिएर जाँदैछ आज लिएर गयो भने रवि लामी छानेजीलाई बाहिर राखेर अनुसन्धान गर्दा घटनासँग सम्बन्धित होइन ठगी र सङ्गठित अपराधसँग सम्बन्धित तथ्य प्रमाणहरू चाहिँ नि लोप हुनसक्छ नष्ट हुनसक्छ त्यो प्रमाणहरू चाहिँ नि उहाँले टेम्परिङ गर्न सक्छ भन्ने लागेमा थुनामा राखेर अनुसन्धान गर्नु भनेर म्याद थपिदिन्छ होइन त्यो अवस्था विद्यमान छैन भने बाहिर राखेर अनुसन्धान गर्नु पनि भन्न सक्छ कोर्टले होइन त्यसरी प्रहरीले अनुसन्धान गरेर प्रहरी प्रतिवेदन तयार पार्ने हो प्रहरी प्रतिवेदनको चाहिँ नि अध्ययन कसले गर्छ सरकारी वकिलले गर्छ प्रहरीले पठाएको प्रतिवेदन उसले अध्ययन गरिसकेपछि सबैको नियत सफा छ भने हुबहु त्यही प्रतिवेदन जुन प्रहरीले पठाएको छ त्यो चाहिँ नि तपाईँको न्यायालयमा दर्ता हुन्छ जिल्ला अदालतमा दर्ता हुन्छ दर्ता भइसकेपछि अनि बल्ल निर्णय चाहिँ चाहिने त्यहीँबाट अब यहाँनिर मैले खोजेको जस्तो छविलाल जोशी र रवि लामी छानेमाथि एउटै अभियोगमा अनुसन्धान हुँदै हो नि त हो सङ्गठित अपराधमा एउटै चिजमा अब हुने भयो त्यो साठी दिन भन्नुभएको छ नि रवि लामी छाने पक्राउ गरेको साठी दिन हो कि छविलाल जोशी पक्राउ गरेको साठी दिन हो होइन त्यो त अलग अलग छ नि त छुट्टी हो मात्रै पनि साठी दिन राख्न सक्यो के अरे छविजीलाई त समातेको त आज तेइस एक महिना भइसक्यो चो, भइसक्यो कहाँ त्यो एउटै चाहिँ समय कहाँ हुन्छ त्यो त एउटै मुद्दा भएपछि त्यही जसको चाहिँ नि तपाईँको अवधि सिद्धिन लाग्छ उसको मुद्दा पेस हुने हो ए रवि लामी छानेलाई नै पनि साठी दिन चाहिँ राख्न पाउने भयो हो त अदालतले भने अनुसन्धान प्रक्रियाका लागि मात्रै साठी दिनसम्म राख्दा राख्नै पाउने भयो राख्न पाउने भयो त्यसपछि तपाईँको सरकारी वकिल हुँदै अभियोजन लागेर चाहिँ नि मुद्दा दर्ता चाहिँ नि न्यायालयमा हुन्छ तर अगाडि पनि हजुरले भन्नुभएको थियो यो सबै कुराको मुहान त जीवी राई हुन् हो राई नै पक्राउ नगरिकन सङ्गठित अपराध हो कि होइन यसो हो कि होइन त्यो रवि लामी म तपाईँलाई फेरि पनि दोहोऱ्याएँ अस्ति पनि मैले बोलेको धेरै धेरै पटक यो अनुसन्धानको चक्र पुरै हुँदैन पुरै हुँदैन के अपराधको सूत्रधार त जीविराई हो नि अपराधको सूत्रधार जिबी राई हो र जिबी राईले नै यो अपराध माथि जो जो व्यक्ति जो जो पात्रमाथि आरोप लाग्या छ तिनीहरूको कार्य विभाजन गर्ने व्यक्ति पनि त त्यही हो नि त अहिले उहाँहरूले जिबी राई जिबी राई जिबी राई भनेर रा किन चाहिँ नि एउटै रटान लाइराख्नु भएको छ त होइन जिबी राईलाई चाहिँ नि ल्याउन जरुरी छ के जबसम्म जिबी राई चाहिँ नि आउँदैन हुन त अहिले जिबी राई रविजीको मुद्दा चाहिँ नि अदालतमा पेस हुने अवस्थासम्म जिबी राई समातेर पक्राउ गरेर नआए तापनि अदालतले त प्रहरीले सङ्कलन गरेको होइन अनुसन्धान गरेको के अरे यो मिसिललाई सरकारी वकिल मार्फत गएपछि अध्ययन गरेर निर्णय गर्ला जे गर्ला गर्ला होइन उपलब्ध तथ्य प्रमाण आधारमाथि टेकेर न्यायालयले त निर्णय त गर्छ तर मुख्य पात्र यो मुद्दाबाट चाहिँ नि मा नाहुन्जेलसम्म यो मुद्दाले चाहिँ नि कम्प्रिहेन्सिभ चाहिँ नि आकार लिन्छ जस्तो मलाई लाग्दैन किन मुद्दाको सूत्रधार नै चाहिँ नि पक्राउ नपरिसकेपछि कसरी कार्य विभाजन गरिएको थियो को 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 भूमिका यो मुद्दामा के कति थियो मात्रा कति थियो भन्ने कुरो त अहिले त आरोप लागेकाहरूले आफ्नो हिसाबले बोल्ने भयो नि सबै चाहिँ नि कहाँ कहाँ चाहिँ नि के अरे दोष लाउने भयो त जिबी राईलाई हामीलाई थाहा नै थिएन हामीलाई थाहा नै थिएन जिबी राई पक्राउ नगरेसम्म त फेरि हुने होला हो अनुसन्धान गर्ला तर जिबी राई पक्राउ गर्दा जुन मात्रामा अनुसन्धान गर्न सकिन्थ्यो टुक्राको निष्कर्षमा त पुग्न सकिएन सकिएन त्यही त जस्तो सर अब यो चाहिँ फौजदारी कार्यविधि संहिता बमोजिम अब अनुसन्धान प्रहरीले गरिराखेका छ फौजदारी कसुर प्रमाणित भयो भने त फेरि फेरि गाह्रो पर्छ नि होइन यो सङ्गठित अपराधको जुन भन्नुभयो नि यो सङ्गठित अपराधमा के छ भन्दाखेरि मैले अध्ययन गरेसम्म यो दस करोडभन्दा माथिको चाहिँ नि ऊ छ भने रकम छ भने यसमा मिनिमम पनि आठ वर्षको सजाय हुन्छ त्यसमा फेरि त्यसमा फेरि सङ्गठित अपराध जोडिने बित्तिकै यो यो सहकारी एन अनुसारको यो आ, सहकारी एन अनुसारको तपाईँको आठ करोड के अरे आठ वर्षको कारागार सजाय हुन्छ र प्लस सङ्गठित अपराध जोडिने बित्तिकै त्यसको डेडी हुन्छ अझै हेर्नुहोस् यस सरकारी ऐन अन्तर्गत दस करोडभन्दा बढीको गडबडीमा आठ वर्ष कैद हुने भयो फेरि यसमा सङ्गठित अपराध डेडी हुन्छ फेरि डेडी हुने भयो यसको त्यहीले भन्छ नि त्यही भएर सङ्गठित अपराध जस्तो मुद्दा लाई चाहिँ नि खेलवाड गर्न हुन्न कि राज्यको लागि त यो त खेलवाडको विषय भएको छ जहिले पनि हेर्नुहोस् त त्यही सङ्गठित अपराधमा हाल्न लाग्यो रे भनेर सबैको कान ठाडा भएको छ क्या हो निगठित अपराधको नायकै पक्राउ गर्न सक्दैन फेरि सरकारले मलाई पनि आश्चर्य लाग्छ जब चाहिँ त्यो बेला रवि लामी चानेजीले कुन हिसाबले बोल्नुभयो त्यो त उहाँलाई नै थाहा होला होइन राम्रो नियत नराम्रो नियत के हो थाहा छैन तर उहाँले चाहिँ नि सूचना चुहावट गर्ने बित्तिकै त्यो व्यक्तिले हेर्नुहोस् त आफ्नो लोकेसनै चाहिँ नि छोड्यो छोड्यो नि अर्कै सेल्टरमा गएर बसिरहेछ अब अहिले त त्यो त्यो तपाईँको मलेसियन राज्यले उसलाई नागरिकको हैसियतमा राखेको छ भन्ने मैले त सुनिरहेको छु है यो त एकदमै कम्प्लिकेटेड भयो त्यही बेला नै देनेन्देयर चाहिँ नि तपाईँको अन्य आरोपीहरूलाई अभियुक्तलाई ल्याए जस्तो हो जिबी राईलाई पनि पुलिस टु पुलिसको च्यानलबाट होइन तपाईँको इन्टरपोलको चाहिँ सहयोगले त्यही बेला ल्याएको भए त हेर्नुहोस् त अहिलेसम्म यो मुद्दा को त तपाईँको राम्रैसँग पटाक्षेप चाहिँ भइसक्थ्यो छैन अब त्यो व्यक्ति अझ आउँछ आउँदैन सन्देह छ हेर्नुहोस् यदि यो मुद्दामा रवि लामी छाने दोषी ठहर भए भने फेरि राजनीति गर्न पाइदिन होला होइन फौजदारी कसरी बाँकी छ यस्तो छ नेपाल का कानुन अनुसार चाहिँ नि जस्तो उहाँलाई सजाय ठेकिएर पक्षको लागि जानुभयो ल पूर्व पक्ष हुँदासम्म त निलम्बन नहोला होइन भोलि सजाय नै ठेकिएपछि त तपाईँको भोलि उहाँमाथि दोषी प्रमाणित दोषी प्रमाणित भएर उहाँ उहाँले कारागार जीवन चाहिँ नि व्यतीत गरेर निस्किनु भयो भने पनि उहाँ निस्किएको छ वर्षसम्म कुनै पनि पोलिटिकल गतिविधिमा उहाँ चाहिँ नि लाग्न वा पाउनुहुन्न ए र अब भर्खरै समाचार आएको छ पोखरामा चाहिँ निषेधाज्ञा कर्फ्यू लगाइदियो अब झडबुने सम्भावना पनि देखेर यसले यसले थप अझै विषय चाहिँ तरङ्ग जाने यसले यसले के के हुनसक्छ अब यस्तो छ हेर्नुहोस् यो कर्फ्यु निषेधाज्ञा लगाइहाल्ने यो चाहिँ हतार गरे हो जस्तो लाग्छ मलाई कर्फ्यु लगाइदिइसक्यो पोखराले होइन होइन उत्तेजित हुने व्यक्तिलाई त नियन्त्रणमा ए बाबा निषेधाज्ञा कर्फ्यु लाउने लगाउने अवस्था कुन बेला आउँछ तपाईँको जनधनको चाहिँ अपार क्षति भयो हुनसक्ने सम्भावना छ भनौँ न हुनसक्ने सम्भावना छ अब पनि यो चरणबद्ध चाहिँ नि तपाईँको भिड नियन्त्रण गर्ने चाहिँ नि अधिकार त चाहिँ नि प्रहरी प्रशासनलाई त छ त त्यो गरेछ त उहाँहरूले चरणबद्ध गर्नु पऱ्यो नि त ता तपाईँलाई प्रक्रियागत भिड नियन्त्रण गर्ने उपद्रव गर्ने व्यक्ति हिंसामा उत्रिने व्यक्तिहरूलाई त नियन्त्रणमा लिनु पऱ्यो नियन्त्रणमा नलिकन अब केही हुनसक्छ है भनेर त्यो मनचिन्ते चाहिने डरले होइन त्यो त्यो मनोविज्ञानले चाहिँ नि कहिले पनि आत्ति हुन्न हेर्नुहोस् अब अवस्था त तपाईँले अहिले मलाई भन्नुभयो मैले अहिलेको समयको त्यहाँको चाहिँ अवस्था त मैले हामी गर्दा गर्दै समाचार आयो पोखरामा निषेधाज्ञा जारी भयो त्यो मैले चाहिँ समाचार पनि हेरेको छैन होइन तर निषेधाज्ञा लगाउनु पर्ने अवस्था थियो कि थिएन त्यो राम्ररी विश्लेषण गर्नुपर्छ आत्ति हुन्न यति सानो कुरामै यो एउटा व्यक्ति एउटा रवि लामी छानेजी उहाँ आफैले पनि स्वेच्छाले म चाहिँ नि प्रहरी अनुसन्धानमा जान्छु सघाउँछु न्यायालयको सम्मान गर्छु भनिरहँदा यो यो जमात चाहिँ किन आक्रोशित भएर चाहिँ आएको छ त के त उहाँले निर्देशन दिनु पऱ्यो उहाँको मुद्दा पनि प्रभावित चाहिँ हुन सक्छ हेर्नुहोस् होइन प्रहरीलाई त निष्पक्ष अब त उहाँमाथि त अनुसन्धान त चाहिँ हुन्छ हुन्छ होइन अनुसन्धान त हुन्छ मुद्दा फिर्ता अनुसन्धान हुने बाहिर नाराबाजी हुने जस्तो अवस्था देखा परे परिरहेको छ नाराबाजी मात्र होइन हुन सक्ने अवस्था पनि देखिनु त्यहाँ सहकारी सहकारी पीडितहरू पनि सडकमा आउने राजोपाका कार्यकर्ताहरू पनि सडकमा आउने अप्रिय घटना घट्न सक्छ भन्ने निषेधाज्ञा लगाउन सक्छ प्रशासनले होइन तपाईँको भिडन्त हुन सक्ने सम्भावना देखियो भने त्यो लगाउन सक्छ त्यो अवस्था छ त जिम्मेवार नेताहरूलाई बोलाएर होइन तपाईँको सम्झाउन पऱ्यो पहिला तपाईँको भिड नियन्त्रणको प्रक्रियाहरू त छ नि होइन अहिले अब हठात निर्णय भएको हो कि मलाई त थाहा छैन है मैले चाहिँ अध्ययन गरेपछि मात्र मैले बोल्ने कुरा लगाइहाल्ने विषय होइन होइन तर कार्यकर्ताहरू चाहिँ संयममा चाहिँ हुनुपर्छ है किनभने उहाँहरूले सडकलाई रोजगारी जुन दिन आउनु भएको छ रोडमा सडकलाई व्यस्त राख्नु भएको छ नारा जुलुस गर्नुभएको छ त्यो उहाँहरूको अधिकार हो तर त्यसले चाहिँ नि निकास दिँदैन हेर्नुहोस् ठ्याक्कै सर मेरो अन्तिम प्रश्न चाहिँ यो अब हिरासत भन्ने बित्तिकै हामी सामान्य मान्छेको मनमा चाहिँ अब तराईतिर कता भयो मच्छड आउँछ नभए उडुस भन्छ नि हजुर किन उडुस हुन्छ हिरासतमा खास होइन हिरासत भन्ने बित्तिकै हेर्नुहोस् अहिले त धेरै मैले त्यही भन्न लाग्थेँ अहिले अहिले त तपाईँको तपाईँको तल त्यो काठका बोर्डहरू राख्छ पहिला त त्यो कार्पेटहरू जुट टाइपको हुन्थ्यो नि हजुर जहाँ चाहिँ नि त्यो बढीभन्दा बढी फोहोरो हुने होइन कालो ऊ लाग्ने अनि त्यहीँ नै जहाँ फोहोर हुन्छ त्यहीँ जाने त हुने ढुसी लाग्ने सबै होइन उडुसहरू जाने त्यो पहिला हुन्थ्यो तर बिचमा चाहिँ नि धेरै सुधार भएको छ कस्टडी हरू चाहिँ धेरै सुधार चाहिँ भएको चाहिँ अवस्था छ अहिले त्यो त्यो पुरानो अवस्था छ उडुस भनेको पुरानो हो खालि हिरासतमा पऱ्यो भने बित्तिकै उडुसलाई टोकन छैन फ्यानहरूको पनि सुविधा हुन्छ होइन जस्तो मान्छे चाहिँ नि तपाईँको बिरामी भयो त्यहाँ कस्टडीमा बर्न बस्न सक्ने अवस्था भएन भने चिकित्सकको राय अनुसार उसलाई चाहिँ अन्यत्र ठाउँमा पनि सार्न सक्ने सक्छ होइन तपाईँले भन्नुभएको त्यो उडुसको जुन छ सुन्ने बित्तिकै हिरासत भन्ने बित्तिकै व्यक्तिहरू एकदम डराउने कहानी लाग्ने त्यो अवस्था हिजोका दिनहरूमा थिए अहिले चाहिँ सुधार भएर थ्याङ्क यू धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच